So here with me, right now it's Moses Pradhan, my friend. So are you enjoying the trip? Very much. Actually this is a very pleasant weather also. अनि तपाईँहरू विशेष जति पनि हेरिरहनु भएछ यो भ्लगलाई हाम्रो रबिन साथीको भ्लगलाई म यति भन्न चाहन्छु तपाईँ एकपल्ट चाहिँ गोर्खे आउनुहोस् यो प्लेस आउनुहोस् यसको प्राकृतिक सुन्दरतालाई हेर्नुहोस् तपाईँहरू एकदमै यो चाहिँ वान टाइम एक्सपिरियन्स हो तपाईँहरू यो एउटा सिजन हुन्छ सेप्टेम्बर अक्टोबरमा अनि नेक्स्ट सिजन तपाईँको मार्चमा हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ अहिले यो भिलेजहरू सबै इलेक्ट्रिफाइडहरू भइरहेको छ अनि यति राम्रो जग्गा छ हामी एकदमै इन्जोय गरिरहेको छौँ हाम्रो साथीहरू अहिले थाकेको पनि फिल भएको छैन म यति चाहिँ भन्छु तपाईँहरू आउनुहोस् सबै तपाईँहरू कुराहरू भुलिनुहुन्छ यहाँ आएर चाहिँ थ्याङ्क यू सो वी आर फाइनली हियर एन्ड दिस इज द होमस्टे वेयर वी आर स्टेइङ इट्स कल्ड समन्देन साइलेन्ट भ्याली होमस्टे यहाँनिर फुटबल म्याच हुँदै रहेछ र हामी केटाहरू पनि अब एकछिन फुटबल खेल्नेछौँ सम्बन्धी चाहिँ कसरी नाम राख्यो भन्दाखेरि पहिला चाहिँ लेप्चाले राखेको नाम अब जस्तै अब माथिबाट हेर्दा तपाईँलाई फालुट मुनिबाट हेर्दा एकदम टाढ देख्छ यहाँनिर चाहिँ लेप्चा लेप्चा तपाईँ लेप्चा हुनुहुन्छ होला कसै हाम्रो लेप्चा यहाँ छ लेप्चा दाइ टाढलाई चाहिँ के भन्छ भने चाहिँ लेप्चाले चाहिँ देन भन्छ देनलाई चाहिँ टाढ टाढलाई चाहिँ देन भन्छ त्यसले आफ्नो समान देन धरम देन सबाङ धनहरू आएछ नि जस्तो टाढलाई चाहिँ त्यसै पहिला चाहिँ लेप्चाले मिसेर राख्नु यो चाहिँ पहिले चाहिँ लेप्चाहरू बस्थ्यो अहिले चाहिँ लेप्चा छैन यहाँनिर जस्तो यहाँनिर हाम्रो टोटल 30 घर हो तपाईँहरूको गाउँमा 30 घर टोटल छ अनि तपाईँहरूको यहाँनिर यहाँ तल भोलि म तपाईँहरूलाई लान्छु सोपा ढुङ्गा भन्छ त्यहाँनिर चाहिँ पहिला चाहिँ सोपा ढुङ्गा चाहिँ के थियो भन्दाखेरि चाहिँ लेप्चा र सोपाको पहिला पुरा अब यहाँनिर चाहिँ उनीहरूको सिकार हुन्थ्यो क्या पहिले चाहिँ अझ सिकार हुन्थ्यो धेरै सिकार हुँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ एउटा सानो ढुङ्गा चाहिँ सानो छ तर त्यसको स्टोरी चाहिँ अब धेरै अब महत्त्वपूर्ण भइसक्यो जस्तो दार्जिलिङमा पनि एउटा त्यसको फेस्टिभलै गरेको थियो यहाँ अब सम्बन्धको बारेमा होइन दार्जिलिङमा यति यति भन्छ नि यति हाम्रो सोपा हजुर यति हजुर हो यसको बारेमा निकै अब त्यहाँनिर उयो पनि भएको थियो अन्त तपाईँको यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अब एउटा सानो ढुङ्गा मात्रै छ त्यहाँनिर चाहिँ तपाईँको पहिला लेप्चा र उसको चाहिँ पुरा अब सिकार खेल्थ्यो उनीहरूले सिकार खेल्दाखेरि चाहिँ झगडा हुन्थ्यो अब घरि लेप्चाले सोपाको सिकार उचाल उठाइदिने र सोपाले लेप्चाको सिकार उठाइदिने त्यहाँ उनीहरूले सल्लाह भएर एउटा मिटिङ भएर चाहिँ उनीहरूको के भएछ भन्दाखेरि चाहिँ जस्तै अब उहाँ यहाँ त्यहाँनिर चाहिँ मुनिबाट मुनि सब लेप्चा पनि आउनु नपाउने उम्बो सोक्पा पनि आउनु नपाउने त्यहाँनिर चाहिँ एउटा सिमाना काम त्यहाँनिर अहिलेसम्म पनि छ सानो त्यति नै हो अब सम्बन्धको तपाईँहरूलाई बनाउने चाहिँ धन्यवाद धेरै तपाईँलाई सो
तपाईले सुनिहाल्नुभयो यहाँ सामान दिनको हिस्ट्री. सो इफ यु वान्ट टु कम हियर देन प्लिज स्टे एट दिस होम स्टे. इट्स भेरी ब्युटिफुल एन्ड द हस्पिटालिटी ओभर हियर इट्स भेरी वन्डरफुल. परेलीमा लुकै राख न अंगालोमा बाँधी राख. परेलीमा लुकै राख न अंगालोमा बाँधी राख. हेलो गाइस, सो हामी सबै यहाँनिर ब्रेकफास्टहरू गऱ्यौँ र अब हामी वी आर अन द वे ब्याक टु आवर होम र हामी यहाँ सबैजना रेडी छौँ. सबैजना अब हामी जानको लागि रेडी छौँ. हाउ वाज योर स्टे? इट वाज वन्डरफुल. मजा आयो लाइफको. सायद त्यो मेरो त सेकेन्ड टाइम हो, तर सबै हाम्रो केटाको लागि फर्स्ट टाइमै हुनसक्छ. इट वाज एडभेन्चर. रिक्रिएसन टाइम राम्रो भयो. किरण भाइ, हाउ वाज योर एक्सपिरियन्स? एक्सपिरियन्स वाज प्रिटी गुड. मजा आयो. एन्ड आई इन्करेज एभ्री वान हु इज वाचिङ दिस, एटलिस्ट एउटा लाइफ टाइममा एकताल्ने आउनुहोस्. एकदम दामी, मजा आयो. यस्तो मजा आएको थिएन अहिलेसम्म, तर साथीभाइहरूसँग यसरी गर्नुपर्दा धेरै मजा आयो. अब आउने दिनहरूमा पनि यस्तै होस् भन्ने विचार गर्दैछु. र यहाँ हाम्रो सिमन साथी, तपाईँको एक्सपिरियन्स कस्तो थियो? एकदमै रमाइलो थियो. यो नयाँ ठाउँमा नयाँ अनुभव, राम्रो मजा लाग्यो. फेरि पनि आउनु पाउँ भन्ने यही हाम्रो इच्छा छ. र अब हामी फर्किँदैछौँ र अब हाम्रो अर्को ठाउँ हामी गोर्खे गएर एकछिन हामी त्यहाँनिर रेस्ट गर्नेछौँ. बाई बाई. सो वी हेभ फाइनली रिच्ड 11th माइल र हाम्रो ट्रेक चाहिँ हाम्रो यहीँ एन्ड भयो र अब हामी सोरिङतर्फ हामी जानेछौँ. र रियली रियली भेरी एक्जस्टेड, खुट्टाहरू दुखेर यस्तो भइरहेछ र भोक पनि लाग्यो. अब हामी यहाँनिरै 11 माइलको, यहाँ ओख्रे 11 माइलको यहाँ हामी लजमा छौँ र यहाँनिर खाना हामी खान गइरहेको छौँ. खाना खाएर आफ्नो हामी गाडी लिएर अब सोरेङतर्फ हामी जान्छौँ.